हेलो एभ्रिवान, वेलकम छ मेरो आजको फर्स्ट मिनी भ्लगमा। म चाहिँ बोलेर भिडियो कहिले बनाउँदैन, फर्स्ट टाइम बनाएको। त्यही पनि राम्रो चाहिँ आफ्नो भिडियो आफै राम्रो छ भन्नुपर्छ कि अरूले जे पो भन्छ आफै भन्नुपर्छ। यस्तो गर्मी थियो तर पनि हामीलाई जागा चलिरहेको थियो कि भिडियो बनाउनलाई। फेरि साथीहरू भेटेपछि जस्तो गर्मी पानी आधी हुरी फेरि जस्तो आयो पनि जागा चल्छ है। हामीहरूको चाहिँ थोरै स्कुलमा काम थियो, कामसाम सकायौँ आयौँ, फेरि घुम्न जाने भन्ने प्लान बनाएको थियौँ क्या हामीहरू। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। म चाहिँ फेरि अर्कोचोटि आउँछु नेक्स्ट भिडियो ल्याएर। बाई बाई।